माथि गएर ल्याम्मै सुत्दै हुन्छ आमा कत्रो ठुलो बाटो यो त्यही छ पुग्यो केटो अझै जान कुदिरहेछ यु क्यान लुक इट माथि जानु पर्ने आन्द्रे भचन्द्रले स्वर्ग जस्तो फिल भइरहेछ गाइस के भो मित मुटु त यहाँबाट यहाँ निस्किरहेको छैन अहिले फेरि भित्र छ हजुर टप अफ द वर्ल्ड
केटा रहँदैछ अझ हाम्रो जान मन उता है हाम्रो बाइक उता रहेछ यस्तो घुमेर आयो हामी कस्तो भइरहेछ मित रोशन कस्तो भइरहेछ ओ निकेल त्यो भरिया भन्नु भरिया होइन भरिया यस्तो गाइस यो ठाउँमा जगिङ गर्दै हिँड्दा कस्तो रहनुहुन्छ त म कसले सक्छ सक्दैन नि हाम्रो डेस्टिनेसन आज यहीँ बसरी छ सो अब हामी एकछिन यहाँ बस्छौँ अनि त्यसपछि मजाले बिस्तारै रहन्छ यहाँ हावाको फ्लो दामी रहेछ हिउँदो बर्खा अलिक बेसी बिरको टुचर्ने रन बन खोसी त गयो आज किन मसित छैन मेरो मन बरालिने मन टुङ हामी यहाँ माथि आइसक्यो हेलो गाइज यहाँ माथि जस्तो के यो चियन मसान चियन हो क्या के भने बुद्धको पाइला ओ बुद्धको पाइला गाइज उयो बुद्धको पाइला गाइज बुद्धको बुद्धको आइट कडा कडा सही छैन गाइज ठाउँहरू हामी यहाँ चाहिँ एउटा मिठो पोखर रहेछ यतापट्टि अनि यहाँ चाहिँ यस्तो सही भ्यू अति भवर अति भयो सर एन अरूभन्दा दिक्क लाग्ने पार्ट चाहिँ यो हो क्या मान्छेले खाइदिन्छ यसरी फालिदिन्छ क्या यस्तो चाहिँ नगरिदिउँ यस्तो ठाउँमा आएर सो गाइज यो चाहिँ होइन हाम्रो बागढुङ्गा हो होइन अनि यसमा पनि एउटा छुट्टै रहस्य छ होला है कोही मान्छे भेटेन क्या भनेर एउटा डिस्ट्र्याक्ट बन्नुहुन्थ्यो यो चाहिँ बागढुङ्गा यु क्यान लुक इट अनि यो नि एउटा के ढुङ्गा होला क्या के ढुङ्गा रहेछ मित गङ्गाटो गङ्गाटो अँ अनि यो चाहिँ गङ्गाटो ढुङ्गा क्या अति भयो होला है यहाँ चाहिँ ढुङ्गै ढुङ्गाहरूको उयो क्या नाम पनि अनि यहाँ एउटा के ढुङ्गा रहेछ यो चाहिँ गाई ढुङ्गा यो चाहिँ ढुङ्गाहरूको नि स्पेसिफिक होइन नामहरू क्या यो गाई ढुङ्गा यो गङ्गाटो अनि उ त्यो चाहिँ बाघ अति भवाल यताबाट खोइ कुन बाटो आउँदो रहेछ यहाँ र सजिलो रहेछ बाटै बाटो टक्क यहाँ र टक्क धेरै हिँड्नु नपर्ने रहेछ हजुर थाहा नै छैन नि त फर्स्ट टाइम आएको सो त्यही भएर अति बल छ है ठाउँ चाहिँ हेट अझ हामी भरिङ चढेर मेन ठाउँमा जान लागेको छौँ अनि त्यसपछि अझै ठाउँहरू अझै बाँकी छ है सो फाइनली गाइस वी आर इन हियर यु क्यान लुक द ब्युटिफुल सिन फ्रम सैलुङ गुम्बा अनि यहाँ के पहिलाको स्तुपाहरू रहेछ है मित पहिलाको स्तुपाहरू अब यहाँ क्लाउडहरू आइरहेको छैन के भन्छ अरे यसलाई कुहिरोहरू अनि विभिन्न खालको उयो भन्छ हाम्रो पहिला यस्तो भन्थ्यो क्या सैलुङमा एउटा ढोकामा चाहिँ बिहेको अगाडि हुन्छ नि मान्छेहरूले चाहिँ एउटा भाडाहरू चाहिन्छ भने त्यो माग्थ्यो अरे क्या अनि भोलिपल्ट त्यहाँको सुनको मात्रै सब त्यो भाडाहरू हुन्थ्यो अरे होइन एन्ड एकचोटि चाहिँ के भएको थियो अरे भन्दा एउटा मान्छेले चाहिँ त्यो जुठै हुन्छ नि माझेर भोलि बिहान फेरि फिर्ता लानु पर्थ्यो नि त एन्ड जुठै लगेछ अरे भनौँ न होइन अनि त्यस्तो भएछ अनि त्यो त्यहाँदेखि त्यो ढोका चाहिँ बन्द भएको थियो अरे अनि त्यो ढोका चाहिँ कहाँ छ थाहा नै भएन क्या हामीलाई अनि यो चाहिँ पहिलातिरको यो स्तुपा हो क्या यो चाहिँ पहिलातिरको यु क्यान लुक यस्तो हुन्थ्यो क्या पहिलातिर चाहिँ होइन माटो र ढुङ्गाको बस यति हो पहिलातिर चाहिँ यस्तो हुन्थ्यो अनि यहाँबाट चाहिँ अति भयो भ्यू देखिने छ अनि यहाँभित्र चल्दिउँ न सिके रहेछ सो यु क्यान लुक गाइस यहाँ मन्दिर केटा डुगिरहेछ राइट नाउ वी आर इन टप अफ दिस सैलुङ सैलुङ डाँडा यु क्यान लुक इट यो चाहिँ भ्यू पोइन्ट भनौँ होइन सैलुङ डाँडाको कति भएको छ
स्वर्ग यार जो ठाउँ नाम सैलुङ चाहिँ किन राखेँ भन्दा सयवटा ठुङ्गा एउटै महिनामा सयवटा ठुङ्गाको फुल पनि फुल्छ होइन अनि ठुङ्गाहरू पनि छ सो त्यही भएर सैलुङ राखेको रहेछ यो ठाउँ बारी नाम होइन फर्स्टमा चाहिँ भर्खर चाहिँ हामीले भर्खर त्यहाँबाट बाजे भेट्नु भएको थियो क्या कस्तो बुढो हुन्थ्यो होइन तर क्या हुन्छ नि जोस भएको क्या हुन्छ नि बाजे माथि अति हामी सब ठाउँ भनिदिनु यहाँ माथि दुईजना मात्रै दामा बाजेहरू बस्नुहुँदो रहेछ यहाँ सबै ठाउँहरू भनिदिनु मजाले अनि पानी पनि चाहिरहेको थियो यहाँ चाहिँ अब के हुँदो रहेछ नि आकाशबाट परेको पानी हुन्छ नि त्यो चाहिँ उनीहरूले कन्ज्युम गर्दो रहेछ क्या खाँदो रहेछ भनौँ न प्युरिफाई पनि गर्नु पर्दैन होइन कस्तो छ होइन सावधानी हिँड्नु पुरै क्लियर छ क्या अनि पानी पनि कस्तो अझै खाउँ अझै खाउँ जस्तो लाग्ने रहेछ अनि अब चाहिँ अहिले हामी कहाँ जानु लाग्यो होला होइन उता माथि हामी पिकनिक मनाउनु लाग्यो होइन त घोडा पनि छ घोडा हो कि गधा हो जे पनि हेर्छौँ त्यहाँदेखि हामी त्यहाँ खाजा खान्छौँ अनि त्यसपछि हामी मेन त्यो हुन्छ नि एउटा ढोका त्यो बन्द भएको ढोकालाई हेर्न जान्छौँ अनि त्यसपछि ऐनाको त्यो शिवको मन्दिर फेरि चढ्यो त्यहाँबाट तल गुफा छ महादेवको गुफा छ अरे सो अब हामी त्यहाँ जान्छौँ अनि त्यहाँ चाहिँ त्यो महादेव गुफामा चाहिँ के छ भन्दा के हुन्छ अरे बाह्र महिनामा एकचोटि चाहिँ त्यो मूर्तिबाट हो कि के भएर त्यहाँ मूर्ति जस्तोबाट त्यहाँबाट चाहिँ दुध दुध निस्किन्छ अरे क्या एक मिनटको महिनामा एकचोटि होइन ठुलो पूजा लाउनुपर्छ पुजारीहरू पुजारीहरू आएर चाहिँ अनि त्यहाँ टक्क पूजा गर्दा चाहिँ अनि त्यहाँ चाहिँ दुध निस्किन्छ अरे एक मिनटको लागिसम्म चाहिँ मजाले दुध निस्किन्छ अरे यो कारणले कि त्यो गुप्ते लम्बो भएको बेफाइदा होइन सो अब हामी यहाँ बस्छौँ भने क्या हो सुलाइसकेको थियो उता अझै लाग्दैछ यतापछि घाम लाग्दैछ क्लियर स्वर्ग क्या यही ठाउँ घोडा हो सो अब हामी घोडा हेर्न जाँदैछौँ गाइज सो गाइज यु क्यान लुक इट घोडा र सेतो घोडा हाइट अति बाबाले यार सेकेन्ड गाइज घोडा ओए अति बाबालाई सब हामी एकछिन यहाँ बस्नु लागेको छौँ अहिले चरिरहेको रहेछ घोडा बसिरहेको छ अब हामी खाजा चाहिँ खान्छौँ अनि यु क्यान लुक पछाडिको पुरै धाकिसक्यो अनि यहाँ खाजा छ हामीले ल्याएछौँ तलबाट सकेटाहरू इन्जोय भइरहेको छ नि स्वर्गमा आएको छ यार हामी स्वर्गमा यो पो त रियल थक स्वर्ग होइन त इन्द्रदेवको घोडा इन्द्रदेवको घोडा सही हो क्या दामी छ सेतो खालको होइन है यु क्यान लुक बल्ल नजिकै आयो घोडा हामी खाजा खाइरहेको थियो ठ्याक्कै आइतिर के दिन्छ भने होला हामीसँग यो मात्रै छ क्या खतरा है अर्को न आयो है कति बाबालाई सो गाइस अब चाहिँ हामी त्यो त्यो ढोका बन्द भएको ढोका हुन्छ ल हो त्यो ठाउँ जाँदैछौँ त्यसपछि हामी महादेव केभमा छिर्छौँ हामी लोकेसन चाहिँ अलिक थाहा भएन होइन त्यही भएर अलिक ढिला भएर सामना चाहिँ यो अति बस है ठाउँमा म तर लाङताङले त कहीँ पुग्नै पर्दैन क्या जो नजिकै बन्छ होइन मजाले आउन सक्नुहुन्छ क्या त्यो भनेर चाहिँ यही रहेछ है यु क्यान लुक इट डियर यही हो यो ढोका है
अझै बन्द छ अरे क्या पहिलातिर चाहिँ यहाँ आएर मान्छेले ठ्याकी पिएको अगाडि चाहिँ भाँडाकुँडा माग्दा जे माग्दा नि आउँथ्यो अरे होइन होइन अहिले चाहिँ यस्तो छ ठाउँ है सो गाइज यही हो है अर्को भगवान् थान चाहिँ पहिला यहाँबाट चाहिँ मान्छेहरूले आएर टक्लाएर ठ्याक्कै यही ढोका देख्नु भएको छ होला हजुर अलि मजाले यु क्यान लुक इट हेर्न क्या दामी छ क्या यो ढोका है यहाँ ढोकामा चाहिँ टक्लाएर मान्छेहरू आउँथ्यो क्या पहिला अनि यहाँ ढोकामा चाहिँ मेन कुरा के हुन्छ भन्थ्यो अब बेग अगाडि आउँथ्यो होइन अनि भाँडाकुँडाहरू नभएको मान्छेहरू हुन्छ नि आउँथ्यो अरे अनि यहाँ ठ्याक्कै यहाँबाट दिन्थ्यो भनौँ न दिन्थ्यो भने मान्दा यो हुने हो होइन एन्ड एक दिन चाहिँ त्यो भाडा चाहिँ फेरि रिटर्न दिनै पर्ने थियो अरे क्या अनि एक दिन चाहिँ के भएको थियो भन्दा अनि एउटा मान्छेले चाहिँ अब जुठे भात आएछ अरे होइन अनि त्यस यो ढोका अनि त्यहाँदेखि कहिले खुलिन अरे क्या यो ढोका होइन ठ्याक्कै ढोका छ होइन अनि त्यही हो गाइज हुनुपर्ने चाहिँ त्यही हो मेन रिजन चाहिँ यो हामी बल्ल बल्ल आए पनि बाटो न थाहा नभएर तपाईँहरू सिधै तल झरेर ठ्याक्कै तल झरेर एउटा गोठ आउँछ गोठ गोठ आएपछि त्यहाँ दुइटा यस्तो बाटो आउँछ होइन एउटा जङ्गलपट्टि आउने बाटो यही भइहाल्यो एउटा चाहिँ उता खै कहाँ थाहा छैन जे होस् जङ्गलबाट आउनुपर्छ हजुर अरे त बारम बसिरहेछ है यहाँ यु क्यान लुक इट ले चाहिँ हामी कहाँ आयौँ भने महादेव गुफामा आएको छौँ होइन यु क्यान लुक इट हियर यहाँ र तल ठ्याक्कै तपाईँको त्यो ऐनको हाम्रो त्यो घन्टी बजाएको ठाउँ छ त हो त्यहाँ र सिधै तल तल झर्नुपर्ने हुन्छ अनि यहाँ चाहिँ एउटा ठुलो खालको गुफा छ क्या महादेव गुफा हुन्छ होइन यसो हामी जान लगाइरहेको छौँ यहाँ चाहिँ के हो पानी चुहिरहेछ है सही हो यहाँ चाहिँ तपाईँको होइन दुधहरू पनि बग्छ अरे क्या सो अझै तलै रहेछ क्या अकिद है एन्ड बल्ल यो गुफामा बल्ल आइपुग्यो यु क्यान लुक इट एन्ड बल्ल बल्ल क्या कति पछि बल्ल आइपुग्यो हामीलाई थाहा पनि थिएन ठ्याक्कै यहाँबाट चाहिँ दुध निस्किन्छ भन्ने हुन्थ्यो ओए ओए मु न्याउरी मुस यु क्यान लुक इट गाइस उताउ सो हाम्रो मेन मन्दिर यही हो महादेवजीको सो सो आजको भ्लग चाहिँ मेरो यहीँ इन्ड हुन्छ किनभने अहिले मसँग मेरोमा स्टोरेजै छैन है गाइस सो मैले भ्लग कन्टिन्यू गर्न सक्दिनँ एन्ड हाम्रो डेस्टिनेसन आजको लगभग सक्यो अब चाहिँ हामी यहाँ त्यही गाउँ जान्छौँ होइन अब गाउँबाट फर्केको म यति हाल्न सक्छु हाल्न सक्दिनँ होइन त्यही चाहिँ अब लेट्स सी इट डिपेन्ड्स अन माई मुड होइन के हुन्छ सो माथिबाट क्या पानी चुहिरहेको छ क्या अनि यो ठाउँमा चाहिँ दुधहरू बग्छ भन्ने छ सो त्यही हो गाइस आइदिनु होला यो ठाउँ होइन अति बवाल छ So stay safe and stay healthy, you know? It's the boy for sure from Mirad and stay in the meet up vlog or as we match fail on this one. Peace out, I like.